पैथरिक तो होइन एमालेको पैथरिक त चुनाव वैशाख 30 गतेको चुनाव र आउने सङ्घ प्रदेशको चुनाव एमालेको प्राथमिकता एमालेको प्राथमिकता सत्ता गठबन्धन होइन प्रधानमन्त्री होइन मन्त्री होइन अब यो गठबन्धन जे उद्देश्यले बनेको थियो यसको जग बलियो थिएन यसमा पर्याप्त मात्रामा कङ्क्रिटहरू थिएनन् सिमेन्टहरू थिएन छडहरू मिलाएको थिएन रसायन मिलेको थिएन त्यसैले यो टुट्नु त अनिवार्य छ यो टुट्नु त अनिवार्य छ यो त एकदमै अप्राकृतिक ढङ्गले मात्रै जोडिएको हो यो टुट्नु अनिवार्य छ यो टुटेपछि अब के हुन्छ होइन अब टुट्छ कि टुट्दैन त्यो त अब हाम्रो हातमा छैन अब टुटेपछि संविधानले जे व्याख्या गरेको छ सर्वोच्च अदालतका मान्य न्यायाधीशहरूले जे व्याख्या गर्नुभएको छ त्यो व्याख्यामा जान्छ त्यसको मतलब संसदमा अर्को सरकार बन्ने सम्भावना हुँदासम्म त संसद विघटन हुन्न भनेको छ जब यो गठबन्धन टुट्छ भने संविधानको धारा 76 प्रभावित हुन्छ त्यो धारा 76ले जे जे भनेको छ त्यो त्यो हुन्छ त्यो धारा 76भित्र एमालेको भूमिका जहाँ जहाँ हुनुपर्ने त्यहीँ त्यहीँ हुन्छ धारा 76ले प्रष्ट गर्छ तर अहिले हामी त्यसमा लालयित छैनौँ र त्यसको निम्ति कुनै अभ्यास गरेको छ गठबन्धन टुट्ने कारण चाहिँ एमसिसी नै हो भनिन्छ यो एमसिसीको सन्दर्भमा एमाले अहिलेसम्म मौन नै भएर बसिरहेछ प्रधानमन्त्री देउवालले हिजो बालकोटमै गएर तपाईँको अध्यक्षज्यूसँग भेट्नुभयो अब चाहिँ एमालेको धारणा के हुन्छ सरकारलाई सहयोग गर्छ या गर्दैन काङ्ग्रेससँग गठबन्धन एमालेको हुन्छ कि हुँदैन अनि मैले भनिहालेँ नि धारा 76मा जब प्रक्रिया सुरु हुन्छ त्यसपछि एमाले आफ्नो पोजिसन त्यहीँ बनाउँछ एमसिसीको छ अब एमसिसीमा त अहिले अब हामीसँग यो प्रश्न सोध्न आवश्यक किन छैन भने हामी संसदीय प्रक्रियाको खास गरिकन सभामुखजीले दिनुभएको एजेन्डाहरू जुन संसदमा छन् त्यो एजेन्डाकोमा भाग लिएका छैन उहाँले होइन आज पनि हेर्नु भने आदिवासी जनजाति आयोगको प्रतिवेदन थियो अस्ति चाहिँ के मुस्लिम आयोग के आयोगको प्रतिवेदन थियो यी प्रतिवेदन सब्मिट गर्ने क्रम पनि हामी भाग लिएका छैनौँ त्यस्तै हुन्छ हुन्न भन्ने अब हामी भाग लिएका छैनौँ त्यसैले हाम्रो त भनाइ के छ भने सबभन्दा पहिले त नेकपा एमालेले हुन्छ र हुन्न भन्ने ठाउँमा अथवा भोटिङ गर्ने ठाउँमा भाग लिने परिस्थिति बनाउन त्यसपछि नेकपा एमाले के गर्ने हामी गर्छौँ अहिले त हामी बोलेर के हुन्छ अहिले त सरकारले नै एमसिसी ल्याउँछ कि ल्याउँदैन होइन हामी हतारमा किन बोल्नु पऱ्यो उहाँहरूलाई नै यति धेरै प्रसव पीडा भइरहेको छ एमसिसीको भने त्यसमा हामीले ल्याउँ भनेर अथवा नल्याउँ भनेर ल्याउने नल्याउनु त उहाँहरूले होइन त्यो उहाँहरूको बिजनेस हो उहाँहरूले के गर्नुहुन्छ हामी त हेरिराखेका छौँ संसदमा पहिलोखा त संसदमा हामी एउटा वैधानिक ढङ्गले भाग लिने खास गरिकन प्रक्रियामा भाग लिने स्थिति उहाँहरूले बनाउनु पऱ्यो त्यो स्थिति बनाउनको निम्ति त एमाले जे 14 सांसदहरूको बारेमा अडान राखेका छ त्यो अडानमा नेकपा एमालेका पक्षमा निर्णय हुनु पऱ्यो नि अनि नै भाग लिन्छ एमाले त्यसमा अब त्यसमा भाग नलिँदासम्म एमसिसी आए पनि अर्को चाहिँ कुनै एजेन्डा आए पनि एमाले त्यसमा आफ्नो पूर्ववत जे अडान हो त्यही नै कायम राख्छ हस् धन्यवाद